नमस्कार, म निमकान्त पाण्डे। आज 2079 साल जेठ 11 गते अब देशमा विकासको प्रतिस्पर्धा होला कि थोरै आशा पलाएको छ। राजनीतिक दलहरूप्रति जनतामा वितृष्णा पैदा भएको कुरा राजनीतिक दलका नेताहरूले बुझे कि बुझेनन् त्यो अझै स्पष्ट हुन सकेको छैन। तथापि स्थानीय तहको नेतृत्व गर्न पुगेका राजनीतिक दलका कार्यकर्ताहरू अथवा स्थानीय तहका नेताहरू अलिकति केही सबक खाए जस्तो छ। धरान उपमहानगरपालिकामा हर्क साम्पाङले मेयरमा विजय हासिल गरेपछि उनले शपथ ग्रहण गरे लगत्तै उद्घोष गरे, म उपमहानगरभित्र वैज्ञानिक कर प्रणाली लागू गर्छु। वैज्ञानिक कर प्रणाली लागू गर्छु भन्नु वैज्ञानिक पद्धति लागू गर्छु भन्न खोजिएको हो। कर प्रणालीमा यदि वैज्ञानिकता अपनाइयो भने नगर क्षेत्रभित्र सबै कुरामा वैज्ञानिकता ल्याउन सकिन्छ। वैज्ञानिकता भनेको के त भनेपछि सुविधाको उपभोग बहुसंख्यक जनताले कसरी प्राप्त गर्ने, त्यही हो वैज्ञानिक कर प्रणालीको प्रारम्भिक प्रस्थान बिन्दु। मेयर हर्क साम्पाङ पत्रकार हुन्। पत्रकारिता छोडेर उनी राजनीतिमा उमिएका छन्। उनी कम्युनिस्ट राजनीतिबाट प्रभावित व्यक्ति हुन्, तर कुनै दलको टिकट नलिएर स्वतन्त्र उम्मेदवारको रूपमा उनले जनताको मन जित्न सफलता हासिल गरेका छन्। निर्वाचित भए लगत्तै उनले वैज्ञानिक कर प्रणाली लागू गर्ने भनेर उद्घोष गरे र त्यसका लागि आफ्ना सहयात्री उपमेयरको संयोजकत्वमा विभिन्न बौद्धिक व्यक्तित्वहरू, उद्योग वाणिज्य महासङ्घका पदाधिकारी लगायत अर्थविदहरू समेतको एउटा टोली गठन गरेका छन्। हुन त धरान सुदूरपूर्वको उपमहानगर हो। धरान उपमहानगरपालिकामा उदाउन खोजेको वैज्ञानिक कर प्रणालीले देशका प्रत्येक नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूमा सन्देश जान्छ पक्कै पनि। मैले पटक पटक भन्ने गरेको छु, एउटा सलाइको काँटीले सारा जङ्गललाई सखाप पार्न सक्छ, जङ्गललाई डढेलो लगाइदिन सक्छ भने एउटा बलेको बत्तीले धेरै टाढा टाढासम्म पनि उज्यालो दिन सक्छ। अलि ठुलो बत्ती भयो भने झपक्क उज्यालो पनि हुन्छ, सूर्यले दिएको जस्तै उज्यालो पनि दिन सक्छ। एउटा देशभित्र एउटा उपमहानगरपालिका होस्, नगरपालिका होस्, महानगरपालिका होस्, त्यहाँबाट सुशासनको सङ्केत दिन सकियो भने त्यो सुशासन अन्यत्र पनि अनुकरण गर्न थालिन्छ, त्यसको सिको गर्न थालिन्छ। यसैलाई भनिन्छ विकासको प्रतिस्पर्धा, निर्माणको प्रतिस्पर्धा, भ्रष्टाचारको प्रतिस्पर्धा होइन, व्यभिचारको प्रतिस्पर्धा होइन, कमिसनको प्रतिस्पर्धा होइन, जो हिजोका दिनहरूमा राजनीतिक दलका नेता कार्यकर्ताहरूले गर्दै आए। लुटे, लुट्नसम्म लुटे, अकुत सम्पत्ति थुपारे, घर बनाए, गाडी जोडे, के गरेनन्। विदेशी ब्याङ्कहरूमा पैसा पनि जम्मा गरे। आखिरमा गणतन्त्रमा चुनाव भनेको कस्तो हुन गयो भनेपछि ठेकेदारहरूको लागि, लुटेराहरूको लागि, भ्रष्टाचारीहरूको लागि, अपहरणकारीहरूको लागि, हत्याराहरूको लागि मात्र फलिफाप हुने चुनाव पद्धति भयो। बीपी कोइरालाका पुत्र शशाङ्क कोइरालाले भने मैले सांसद बन्नको लागि 6 करोड खर्च गरेँ। हेर्नुस् त यो गाई जात्रा, यो गाई जात्राले के सङ्केत गरिरहेको छ? यो गणतन्त्र काम लाग्दैन, यो गणतन्त्र जनताको व्यवस्था बन्न सक्दैन, जनतालाई यसले सुशासन दिने गरी नेता बनाउन सक्दैन भन्ने कुरा स्पष्ट गरेको छ शशाङ्क कोइरालाजीको त्यो भनाइले। नेकपा एमालेका नेता युवराज गेवालीले उद्घोष गर्नुभएको थियो,
मैले टिकट पाए पनि चुनावमा प्रतिस्पर्धा गर्न सक्दैन, किनभने मसँग यो चुनाव प्रक्रियामा खर्च गर्ने हैसियत छैन। यसले पनि स्पष्ट गरेको छ चुनाव कता गइरहेको छ। अहिले लौरो चुनाव चिन्ह लिएर धरानको उपमहानगरपालिकाबाट मेयरमा विजय हासिल गरेका पत्रकार हर्क साम्पाङले कसरी आफ्नो प्रचार गरेका थिए, उनले कसरी विजय हासिल गरे, यो सबै कुरो चर्चा भइसकेको छ। उनी एक्लै प्रचारमा हिँड्थे। मोबाइलको बत्ती बालेर म जनताको पक्षमा लेख्ने पत्रकार खोज्दैछु भनेर पनि उनले तस्बिर भाइरल गराए। यसले एउटा सन्देश दियो, खर्च नगरेर पनि चुनावमा जान सकिन्छ, चुनावमा लड्न सकिन्छ। खर्च नगरेर चुनावमा विजय हासिल गरियो भने हर्क साम्पाङले गरे जस्तै वैज्ञानिक कर प्रणाली लागू गर्न सकिन्छ। वैज्ञानिक कर प्रणाली हर्क साम्पाङले कस्तो लागू गर्लान् त्यो प्रतीक्षाको विषय छ। हेर्दै जाउँ उनले कस्तो कर प्रणाली ल्याउनेछन्। यसैबीच हर्क साम्पाङको विजय घोषणा भए लगत्तै भरतपुर महानगरपालिकामा प्रचण्ड पुत्री रेणु दाहालको विजय पनि घोषणा भयो। 5 वर्षसम्म भरतपुर महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हालिसकेकी रेणु दाहालले 5 वर्षसम्म आफ्नो कार्यकाल कसरी बिताइन् त्यो उनलाई नै थाहा होला। तर दोस्रो कार्यकालको शपथ खाँदा नखाँदै पहिलो दिनै उनले शपथ खाने दिनमै उद्घोष गरिन् छोरीहरूको बिमाको प्रतिबद्धता जनाइन्। महानगरपालिकाभित्र जन्मिने प्रत्येक छोरीलाई जन्म लिएको 1 महिनाभित्र 1 लाख रुपैयाँसम्मको बिमा बनाइदिने भन्ने प्रतिबद्धता जनाइन्। सँगै महानगरपालिकामा बस्ने प्रत्येक नागरिकहरूलाई 7,000 लिटरसम्म 1 महिनामा पानी निःशुल्क व्यवस्था गरिदिने घोषणा गरेकी छिन्। यो शुभ सङ्केत हो। यो जनतालाई सुविधा उपलब्ध गराउनु पर्छ भन्ने भावनाले विजय हासिल गरेको एउटा सङ्केत हो। उम्मेदवारहरूले जनताको मत प्राप्त गरेर विजय हासिल गर्छन्, तर उम्मेदवारहरूले विजय हासिल गरिसकेपछि जनताले मैले पनि विजय हासिल गरेँ भन्ने अनुभूति दिलाउन अहिलेसम्म विजयी उम्मेदवारहरूले दिएका थिएनन्। यसपटक उम्मेदवारहरू विजयी हुनासाथ त्यो गतिविधि देखा परेको छ। त्यसकारण यो गतिविधिले सङ्केत गरेको छ अब विकासको प्रतिस्पर्धा हुन्छ, अब निर्माण कार्यको प्रतिस्पर्धा हुन्छ, अब जनतालाई सेवा कसरी उपलब्ध गराउने भन्ने कुराको प्रतिस्पर्धा हुन्छ। काठमाडौँ महानगरपालिकामा बालेन शाहले लगभग चुनाव जितिसकेका छन्। बालेन शाहले गरेका प्रतिबद्धताहरू काठमाडौँ महानगरपालिकाभित्र यदि कार्यान्वयन गर्न थाले भने त्यति बेला सबैलाई सन्देश जानेछ, देशव्यापी रूपमा सन्देश जानेछ अब विकासको निम्ति प्रतिस्पर्धा गर्नुपर्छ, निर्माणको निम्ति प्रतिस्पर्धा गर्नुपर्छ, जनताको सुविधाको निम्ति प्रतिस्पर्धा गर्नुपर्छ। यो प्रतिस्पर्धाको बाटोमा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू जान थाले भने स्थानीय तहबाटै समाजवादी व्यवस्थाको कार्यान्वयन, समाजवादी व्यवस्थाको अनुभव जनताले गर्न पाउने वातावरण सिर्जना हुन सक्नेछ। यो आशा पलाएको छ। आशा गरौँ स्थानीय तहबाट निर्वाचित स्वतन्त्र उम्मेदवारहरूबाटै यो गतिविधिको सुरुवात भयो भने निश्चित रूपमा राजनीतिक दलका तर्फबाट निर्वाचित हुनेहरूलाई पनि त्यो मार्गदर्शन हुनेछ। त्यो मार्गदर्शनबाट देशका नागरिकहरूले निश्चित पनि जनप्रतिनिधिहरूबाट केही गर्छन् अब भन्ने आशा पलाउनेछ। विकासको निम्ति प्रतिस्पर्धा होस्, जनसेवाको निम्ति प्रतिस्पर्धा होस्, यही आशा नेपाली जनताले गरेका छन्। हस्, आजलाई यति मात्र। धन्यवाद।